हेलो एभ्रिवान, नमस्ते, सेवारो, वेलकम छ तपाईलाई फेरि पनि मेरो ब्लगमा। अनि आज चाहिँ मैले दिनभरि के गरेँ, कता कता गएँ, के खाएँ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्दै म चाहिँ भिडियोको अघि लागेँ है साथीहरू। अनि मेरो बिहानको सुरुवात त तपाईहरुले देखिसक्नुभयो होला। मेरो बिहानको सुरुवात चाहिँ बाजेले चिरेको दाउराबाट भइसकेको छ। यति बेला चाहिँ मैले खानाहरू बनाइसकेको थिएँ, त्यही भएर भाँडासाँडा माझ्दै छु। खाना सब्जी बनाउँदाखेरि चाहिँ कति धेरै भाँडाकुँडा निक्लिन्छ क्या। यो चाहिँ मेरो मात्र हो कि अरूको हो त्यो मलाई थाहा छैन हैन। मेरो चाहिँ लास्टै धेरै निक्लिन्छ, अनि तर म त्यसलाई पखालिहाल्छु। हाम्रो घरमा चाहिँ अचार नभई नहुने भएको छ क्या साथीहरू। बोजूले बनाएन भने किन बनाएन, अल्छीहरू तिमीहरू अल्छी छौ भन्नुहुन्छ है। अनि के गर्नु, बनाउनै पर्यो। अनि हाम्रो बोजूले चाहिँ हाम्रो आँप पाक्न थाल्यो नि त, त्यो ल्याउनु भएको रहेछ टिपेर, त्यो खायौँ बोजू नातिनी गफ गरेर। अनि त्यो बोक्रा चाहिँ मैले सुँगुर मेरो साथीहरूलाई दिइसकेको छु, खुसी हुँदै खाएँ। अर्को माउलाई पनि हालिदिएको, उठ्नै सकेन। यो चाहिँ के होला भन्नुहुन्छ नि, यो चाहिँ धानको बिउ हो, हाम्रो बाजे बोजूले लगाइसक्नु भएको छ। यो हाम्रो घरमा चाहिँ जनावरहरू एकदम अल्छे छ क्या, कुकुरदेखि बिरालोदेखि सबै सुति बस्छ हेर्नु न। अनि त्यतिकैमा टमाटर पनि डढेछ हौ। अनि अचार बनाउनु तर्खलमा लागे म त, डढेको टमाटर भए पनि। चाहिँ अचारहरू चाहिँ सबै मन पर्छ क्या, टमाटरको होस् आँपको होस् जेको पनि अचारहरू चाहिँ मेरो फेभरेटमै पर्छ। मिठो देखिसकेको छ अचार पनि है। अनि यो मिठो अचार देखेर कसलाई खानु चाहिँ मन लाग्दैन साथीहरू, भन्नुहोस् है तपाईहरू। अनि मैले चाहिँ सिलौटा पनि धोएर भित्र लुकाएँ। मलाई चाहिँ भित्र भन्दा पनि बाहिर नै अचारहरू पिस्न कम्फर्टेबल लाग्छ, गर्मी हुन्छ नि त भित्र। अनि भाँडा पनि माझे फेरि। त्यसपछि बोजूले चाहिँ मकै सुकाउनु पर्छ भन्नुभयो, त्यही भएर म चाहिँ मकै सुकाउनु तर्खरमा लागिसकेछ। अनि अर्को कुरा साथीहरू, झापामा चाहिँ अहिले 7-8 बजी नै 35 डिग्री हैन, 9-10 बजी 36 डिग्री त्यस्तो घाम लाग्न थालेको छ। त्यही भएर यस्तो गर्मी छ कि भन्न सक्दिनँ। अनि तपाईहरुलाई लाग्न सक्छ होला कि यस्तो गर्मीमा पनि कस्तो गर्मी खाले लुगा लगाएको भन्नु होला। चाहिँ नि साथीहरू, घामले पोल्नु भन्दा पनि गुमुक्क होस्, पसिनाले छ्याप्पै भिजौँ अनि चिसो हुन्छ भन्ने खाले लाग्छ क्या। त्यही भएर म यस्तै लुगा लाउँछु। अनि मलाई चाहिँ त्यहाँ बोजूले पछाडिबाट यसरी गर्नु, यसरी छेउछेउमा नल्याउनु है, यो कुखुराले खोदल्छ भन्दै सिकाउँदै हुनुहुन्छ। ऊ परको चाहिँ मेरो बोजू हो। त्यहाँ पनि मकै सुकाउनु पर्ने थियो नि त, टन्नै मकै सुकाउनु पर्ने भएर तन्नाहरू सबै ल्याएर बोजूले चाहिँ मकै सुकाउनु पर्छ भन्दै हुनुहुन्छ। बेलुकातिर चाहिँ हाम्रो चटपटे खाने प्लान भयो साथीहरू। उहाँ चाहिँ हुनुहुन्छ मेरो फुपू। अनि हामी चाहिँ है चटपटे बनाएको गाइज भन्दै के भनिरहेको थियौँ। अनि म चाहिँ फुपूलाई त्यहाँ जिस्काउँदै थिएँ क्या। फुपूले मजाले हेर्दै हुनुहुन्थ्यो, हेर्न त नाक फुलाउँदै होइन। हामी चाहिँ गफ गर्दै चटपटे बनायौँ। अनि हामीले चाहिँ चटपटे बनाउनु चाहिँ यही बोलमा हो साथीहरू भन्दै मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ कत्रो ठुलो बोल छ। यो चाहिँ हामी दुईजनाले मात्रै खान लागेको होइन क्या, यो चाहिँ हाम्रो फ्यामिली होइन, दुई घरको फ्यामिलीले खान लागेको। त्यही भएर हामीले चाहिँ चटपटे यो बोलमा बनाएको। फुपूले चाहिँ तपाईँहरूलाई सामान देखाउँदै हाल्दै हुनुहुन्छ, यो हालेको यस्तो भन्दै होइन, रमाउँदै त्यहाँ जिस्किँदै चाउचाउ खोलेको खाँदै होइन। त्यस्तो हामीलाई फोरी चाहिँ नसम्झिनु होला, टाढेबाट खाँदैछौँ। उहाँ चाहिँ हामी भन्दा उमेरले 10-11 वर्ष ठुलो भए पनि उहाँ चाहिँ एकदमै हामीसँग मिल्नुहुन्छ, घुल्नुहुन्छ है। यो गरौँ भन्दा पनि गर्नुहुन्छ, यो खम भन्दा पनि मान्नुहुन्छ। मलाई चाहिँ उहाँलाई फुपू भन्दा धेरै साथी जस्तो फिल हुन्छ, तर पनि सम्बन्ध भनेको त सम्बन्ध हो नि त। म चाहिँ यति धेरै बोल्छु कि त्यो मलाई पनि थाहा हुँदैन क्या। बेला बेला मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब चुप्प लागेर बस्यो भने त के नभएको के अल्छी लागेको जस्तो फिल हुन्छ क्या। अनि उहाँलाई चाहिँ म दिन रात गएर दिक्क लाउँछु, मजा पनि आउँछ दिक्क लाउन, तर पनि उहाँ रिसाउनुहुन्न, त्यो चाहिँ मलाई खुसी लाग्छ। अनि यो बेला पनि मैले उहाँलाई दिक्क लाउँदै थिएँ क्या, बोलेर। अनि उहाँ चाहिँ चुप्प लागेर चटपटे बनाउँदै हुनुहुन्थ्यो। मैले चाहिँ त्यहाँनिर घरबाट सामान लिनु परेर बोजूलाई फोन गर्नु परेर चाहिँ म चाहिँ गएँ मेरो घर। अनि उहाँले बनाउनु हुँदैछ एक्लै चटपटे, आउँदासम्म त बनाइसक्नु भएको रहेछ। अनि घोल्नु भन्नुभयो, मैले चाहिँ एउटा पन्यु बोकेर सिसी घोलेँ। मलाई त यो चटपटे घोल्दाखेरि नि साथीहरू चटपट आज खायो भोलि छटपट भन्ने याद आयो। अनि म चाहिँ त्यसै भन्दै थिएँ, फुपूहरू चाहिँ हाँस्दै हुनुहुन्थ्यो। अनि भाइले चाहिँ आफ्नो चटपटे बोकेर गइसकेको छ। अनि सानो नानीलाई पनि दिने भनेर हामीले चाहिँ बटुकामा छुट्यायौँ, थालमा पनि बाजेलाई छुट्यायौँ। अनि हामीले हाम्रो सानो बहिनीलाई पनि चटपटे दियौँ। मैले चाहिँ प्लास्टिकमा घरको लागि मेरो बहिनी बाजे बोजूलाई लगिदिएँ। त्यसपछि चाहिँ म आइसकेँ। अनि भित्र चाहिँ धेरै गर्मी भएको कारणले हामी चाहिँ बाहिर प्यासेजमा
चटपटे लिएर खाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पुरै गफ जाँदैछ। तरकारी पनि केलाउँदै हुनुहुन्थ्यो बोजूले होइन। अनि भाइ र नानी चाहिँ त्यहाँ खेल्दै, कोही फोन हेर्दै, कोही यताउति गर्दै चटपटे खाँदैछौँ। हाम्रो चाहिँ गफ सिरियस गफ चाहिँ होइन, तर हामी यस्तो नै छौँ क्या। गफ गर्नु बस्छौँ भने गफ गरेको गर्छौँ। खाँदै रात पो पर्नु लागेछ, हेर्न सक्नुहुन्छ। रात परेर त झन् अँध्यारो हुँदै गयौँ। त्यसपछि त बोजू पनि मेरो सुँगुला चारो दिनु छ भनेर जानुभयो। फुपू बधाइनी मात्रै रह्यौँ हामी गफ गर्दै खाँदै रात पर्यो। रात परेपछि त अब खाना बनाउनु पर्छ भने फुपू पनि उठ्नुभयो, म पनि खाइसकेँ। मेरो बहिनी छोटु मोटुलाई चाहिँ घर पुऱ्याउनु परेकोले म र मेरो बहिनी चाहिँ घर पुऱ्याउनुतर्फ लाग्यौँ। बाई बाई साथीहरू, आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा।